मैले पुनर्स्थापनाको निम्ति मेरो बुद्धिले भ्याएसम्म मेरो वर्गले भ्याएसम्म जाउ पे छल कपड जसले चाहिँ गर्दाखेरि पनि पुनर्स्थापना गर्नको निम्ति म कसरी हुन्छ भनेर लागेँ। प्रतिनिधि सभा भङ्ग गर्नेले चुनाव हुन्छ हुन्छ भनेर भन्ने र प्रदेश सभा पुनर्स्थापन हुन्छ भनेर भन्ने अर्को त्यो अदालतले गर्ने निर्णय थियो। अब त्यस्तो निर्णयको विरुद्धमा होइन केपीले प्रचण्ड माधवको विरुद्धमा प्रचण्ड माधवले केपीको विरुद्धमा आन्दोलन चढ्यो। त्यो आन्दोलनमा म भएन म रहिनँ रहन आवश्यक मैले ठाने मैले अनुचित ठाने म सडकमा गइनँ र मैले पुनर्स्थापनाको निम्ति मेरो बुद्धिले भ्याएसम्म मेरो वर्गले भ्याएसम्म जाउ पे छल कपड जसले चाहिँ गर्दाखेरि पनि पुनर्स्थापना गर्नको निम्ति म कसरी हुन्छ भनेर लागेँ। किनकि केपीको त्यो असंवैधानिक कदमलाई हामीले असफल गर्नु पर्ने अब पछि फेरि चाहिँ अर्को चाहिँ निर्णय गरिदियो सर्वोच्च अदालतले। त्यो सर्वोच्च अदालतले यस्तो निर्णय गर्छ भन्ने सम्बन्धमा म राष्ट्रिय सभाको सदस्य भएर पहिलोपटक उपस्थित भएको बेलामा मलाई त्यस दिन चाहिँ बोल्ने अवसर दिनुभएको थियो। त्यसै बेला मैले भने बाँकी त यस्तो यस्तो स्थिति भएको छ एउटा ऋषि कटेलको मुद्दा पनि त्यहाँ छ त्यो मुद्दामा नेकपालाई हराइदियो भने अनि त्यसपछि दुई विभाजन हुन्छ एउटा एमाले हुन्छ एउटा माओवादी केन्द्र हुन्छ अनि माधव नेपालको ठाउँ कहाँ रहन्छ ए कमरेड माधव नेपाल सोध्नुभएको छ यस सम्बन्धमा भनेर भनेको थिएँ मैले गरिदियो। अब त्यस्तै त छैन तर झन्डै झन्डै त्यस्तै त भएछ। र यसो हेर्दाखेरि तिनवटा पो बन्योगी नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटेर अहिले दुईवटा भएको छ फेरि एमाले पनि विभाजित विरोधी पनि खतरा उत्पन्न भएको छ। हामी चिन्तित छौँ यो किसान महासङ्घ हामीले पुनर्स्थापित गऱ्यौँ यसलाई दुरुस्त चाहिँ बनायौँ भने एउटा आधार बन्छ एकताको निम्ति हामी त्यो देशमा चाहिँ लिएर जान्छौँ भनेर भन्ने र अठौँ सङ्कल्प लिएर यो एउटा अवसर हो मेरो निम्ति हामी एकता अभियानमा लागेकाहरूको निम्ति अवसर हो त्यस यस्तो किसिमको कामको निम्ति अगाडि बढौँ भनेर भन्ने हो। त्यसको लागि अब यो किसान महासङ्घलाई माधव नेपाल पक्षबाट समर्थन प्राप्त भयो सम्भवतः मेरो अनुरोध छ त्यतातिर रहनुभएका कमरेडहरूलाई कि तपाईँहरूको नेतृत्वले किसान महासङ्घ ठिक किसिमले भएको छ र जसरी जान लागेको छ त्यसलाई असफल गराउने कसरी प्रयत्न गर्नुहुन्न त्यसलाई सहयोग गर्नुपर्छ त्यो पार्टी एकताको पनि आधार बन्न सक्छ भनेर समर्थन गरिदिनु भयो भने म धेरै खुसी भएर अगाडि बढ्ने थिएँ र एकता अभियान चाहिँ हाम्रो सशक्त रूपले अगाडि बढ्ने थियो त्यो होला भन्ने लागेको छ। र अब हामी त्यो समर्थन केपी ओलीतिरबाट पनि प्राप्त गर्नको निम्ति प्रयत्न गरेर उहाँले पनि त्यसो गर्नु होला कि भन्ने ठानेको उहाँले त पहिले नै किसान महासङ्घ बनाइसक्नु भएको छ के गर्नु भएको छ त्यो हाम्रो किसान महासङ्घसित त्यो किसान महासङ्घ कुनै सम्बन्ध छैन यतातिर चाहिँ भएका साथीहरू सम्बन्ध छ किनकि यो त हाम्रो कानुन बमोजिम दर्ता भएको हो उहाँहरूको दर्ता सर्ता भएको छैन त्यसरी यो दर्ता भएको सङ्गठन कतितिर नलाग स्वतन्त्र चल्न पनि सक्छ कसरी यहाँ तलका राजनीति पार्टीले भङ्ग गर्न पनि पाइँदैन र हामी यो चाहिँ निरन्तर रूपले अगाडि बढ्छौँ एकताको निम्ति सबै कम्युनिस्टहरूलाई एकताको निम्ति लैजानको निम्ति हामीले कोसिस गर्छौँ। वामपन्थी एकता हाम्रो चाहिँ एउटा मुख्य नारा हुन्छ वामपन्थी सरकार अर्को चाहिँ मुख्य नारा हुन्छ र फुट्न पाइन्न जुट्न पर्छ भनेर भन्ने हाम्रो अठोट हुन्छ र यो दृढतापूर्वक हामी जान्छौँ।